Hello everyone. So welcome to our show DIY. Do it यसरी. गएको भिडियोमा हामीले चौतारावासीहरूको लागि चाहिँ DIY भनेको के रहेछ, उहाँहरूको कन्सेप्ट के रहेछ त्यसको बारेमा कुरा गरेका थियौं. अनि त्यसरी नै हाम्रो ऑडियन्सहरुले चाहिँ कमेन्ट सेक्सनमा तिनीहरुको लागि DIY चाहिँ के रहेछ भनेर पनि लेखेको थियो. सो DIY को बारेमा केही कुराहरु त यहाँहरुले थाहा पाइहाल्नु भयो. हामीसँग भएका पुरानो सामानहरु त्यसैगरी हामीले नचलाउने सामानहरुबाट हामीले केही क्रिएटिभ वा केही इन्स्पायरिङ चीजहरु चाहिँ बनायो भने त्यसलाई हामीले भन्छौं DIY. र हाम्रो लागि DIY भनेको हो डु इट यसरी. सो आजको भिडियोमा चाहिँ हामी वेस्टेड बोतलहरुबाट चाहिँ कसरी पेन होल्डर बनाउने भनेर चाहिँ देखाउन गइरहेका छौं. यसको लागि हामीलाई चाहिने सामानहरु छन् कटर नाइफ, सीजर, पेन्ट गर्नको लागि कलर लगाउनको लागि ब्रश र वेस्टेड बोतल. जुन बोतल युज गर्नुहुन्छ त्यसलाई एकदम राम्रोसँग सफा गर्नुस्. त्यसपछि आफूलाई मनपर्ने ड्राइङ त्यसमा बनाउनुस्. अहिले म चाहिँ एउटा क्याटको शेपमा यो बनाउन गइरहेको छु. सो यो पेन होल्डरलाई एकदम अट्र्याक्टिभ देखाउनको लागि हामी यसमा पेन्ट गर्न सक्छौं र अहिलेको लागि चाहिँ आई एम युजिङ पोस्टर कलर. तपाईहरुले यसमा पोस्टर कलर और आर्सेलिक कलर जे पनि युज गर्न सक्नुहुन्छ. पेन्ट कलर हैन, नर्मल पेन्ट कलर आफूलाई मन परेको कलर युज गर्न सक्नुहुन्छ र राम्रोसँग ड्राई भइसकेपछि यसमा चाहिँ तपाईले ड्राइङहरु गर्न सक्नुहुन्छ. सो दिस इज इट. यसरी हामीले चाहिँ एकदम सिम्पल वेमा वेस्टेड बोतलहरुबाट चाहिँ पेन होल्डर बनाउन सक्छौं. यसलाई पेन होल्डर मात्र हैन अरु चीजहरु पनि राख्नको लागि हामी युज गर्न सक्छौं. लाइक किचनमा हामीले काटा चम्चाहरुलाई राख्नको लागि और हाम्रो अन्य सामानहरु राख्नको लागि पनि यसलाई युज गर्न सक्छौं. इट्स इजी, इट्स सिम्पल हैन र यो चाहिँ एकदमै सस्तो पनि हुन्छ यो बनाउनको लागि चाहिँ बनाउँदाखेरि चाहिँ. So thank you so much guys for watching our video till the end. आजको हाम्रो भिडियो तपाईहरुलाई राम्रो लागेमा लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला. सो त्यसैगरी हामी अपकमिङ डेजहरुमा चाहिँ यस्तै नयाँ DIYजहरु, क्रिएटिभ DIYजहरु चाहिँ ल्याउने छौं. Till then, stay home, stay safe and keep doing DIYs. Do it यसरी. धन्यवाद.